राम्रो शर्मा पछि तपाईँ र नम्बर जम्मा सफल भएको छ आज तिमी नम्बर 20 राम्रो सर्भिस एटेकमा आफ्टर टिमले निकै राम्रो प्रहार गर्दै एक नम्बर खाता खोल्न सफल आफ्टर टिमले नम्बर 8-2 राम्रो सर्भिस एटेकमा आइदर टिमीको तर्फबाट अवश्य राम्रो एटेक थियो र पाँचौँ गएको छ यसको फाइदा आफ्नो टिमीलाई र नम्बर जम्न सफल आफ्नो टिमे नम्बर 2 बराबर राम्रो सर्भिस एटेकमा आफ्नो टिमे निकै राम्रो प्लेस त्यसै गरी आइदर टिमे निकै राम्रो प्रहार फस्न सफल आफ्नो पक्षमा नम्बर जम्न सफल भएको छ आइदर टिमे नम्बर 2 अलिक राम्रो सर्भिस एटेकमा आफ्टर टिमले राम्रो थियो र बलले अगाडि पार गर्न सकेन यसको फाइदा आजको टिमलाई र नम्बर जम्न सफल भएको छ आजको टिमले नम्बर 4-2 राम्रो सर्भिस एटेक गर्न बल आफ्टर टिमको तर्फबाट निक राम्रो प्लेस फस्न सफल आफ्नो पक्षमा नम्बर जम्न सफल भएको छ आफ्टर टिमले नम्बर 3-4 राम्रो सर्भिस एटेकमा आज टिमे निकै राम्रो पनि त्यसै गरी आफ्टर टिमे राम्रो पनि त्यसै गरी आज टिमेको तर्फबाट निकै राम्रो ब्लक गर्दै नम्बर 4 बराबर राम्रो सर्भिस एटेकमा आज टिमले निकै राम्रो प्रहार त्यसै गरी आफ्नो टिमले निकै राम्रो प्रहार गर्दै आफ्नो लक्ष्यमा नम्बर जम्न सफल आफ्नो टिमले नम्बर 5-4 पुनः नम्बर जम्न सफल आफ्नो टिमले नम्बर 6-4 राम्रो सर्भिस एटेकमा आज टिमले निकै राम्रो पनि फस्न सफल आफ्नो पक्षमा नम्बर जम्न सफल आज टिमले नम्बर 5-6 निकै राम्रो सर्भिस थियो र बलले जारी पार गर्न सकेन यसको फाइदा आफ्टर टिमलाई र नम्बर जम्न सफल भएको छ आफ्टर टिमले नम्बर 7-5 निकै राम्रो प्रहार कहाँ गएर खोइ 2000 ए उही बजेर चल्ने नम्बर जम्न सफल आज टिमले नम्बर 6-8 राम्रो सर्भिस एटेकमा आफ्नो टिमले निकै राम्रो प्रहार थियो र बल घेराबन्द भएर यसको फाइदा नम्बर जम्न सफल भएको छ आज टिमले नम्बर 6-8 राम्रो सर्भिस त्यो बलले जारी पार गर्न सकेन यसको फाइदा राम्रो सर्भिस एटेकमा आज टिमले आज टिमको तर्फबाट माइकल खत्रीको निकै राम्रो प्रहार फस्न सफल आफ्नो पक्षमा नम्बर जम्न सफल भएको छ आज टिमले नम्बर 8-9
Vamos a hacerle. Perfecto, más. Hasta el time. Rambra service. Attack ma Isaac team. Nikkar amra pane chese kore. Dastur ko ground ma ball first to ball apna batma number jonno safal. Isaac team number 10 barabar. Rambra service. Attack ma. Attack number jonno safal bhayeko cha Dastur team number तो बाल वार भी होंगे नहीं। नंबर दोनों सफाई। आज तक टीमें नंबर एक आरा बराबर। और न्यू बटराई पोल्टीफॉम टीमें का टीम पर मौज बिरेक चेसी और बिरेक चेसी और जहाँ के उन्होंने इस तरह संपर्क वर्जन वाला और बिरेक चेसी और जहाँ के उन्होंने इस तरह संपर्क वर्जन वाला Fora,
पावर आना भी बेटा यार Para
खतमा पूरे खेमर से सही अपना अंतिम स्थान में पूरा नहीं सका अब तो टीम एन बहुत बहुत चीज तो भी बराबर लाने अपने पहले से कब के बात आते हैं अब तो टीम है नमस्ते भाई नमस्ते After team in more 8-0. ¡Gracias!
Chavane, Isaac Art. Thank you.